श्रीमद् भागवत महापुराण को महात्म्य को प्रसंग में 4थो अध्याय में आत्मदेव को संतान को अभाव को कारण ले असंतोष अनि असंतोष को कारण ले फेरि एकांत में जंगल में जाने क्रम में एक सन्यासीसँग साक्षात्कार भयो र सन्यासीसँग उनले पुत्रको कामना गरे हैन 36 सम्म भएको थियो नि। अब सन्यासीले उसलाई सम्झाइदिए, भाइ मैले तिम्रो प्रारब्धलाई विचार गर्दा 7 जन्मसम्म तिमीलाई सन्ततिको योग छैन र सन्तान प्राप्त गरेर सुख पाइन्छ भन्नु पनि ग्यारेन्टी छैन। सन्यासमा जुन सुख छ त्यो गृहस्थ आदिमा छैन। त्यसकारणले तिमी सन्यासी बन भनेपछि अब ती आत्मदेव ब्राह्मणले भन्छन्, ब्राह्मण उवाच बडा ब्राह्मण पनि बडा साहसी हुन्छन् है। उनले भन्छन्, विवेकेन मे किम भवेत्, हजुरले दिएको यो ज्ञानको उपदेशले मेरो के हुनेवाला छैन। जुन विवेकको उपदेश दिइरहनु भएको छ त्यसले मे किम भवेत्, मलाई केही हुनेवाला छैन। बलात् अपि पुत्रम देहि, बलपूर्वक भए पनि पुत्रले बलपूर्वक के गर्नु भाइ, तर बलादपि भनेको जसरी भए पनि भन्न खोज्या हैन। बलादपि पुत्रम देहि, जसरी भए पनि मलाई पुत्र चाहियो, पुत्र दिनुहोस्। हजुरले मेरो भालाक्षर पढेर हेरेर यति जान्न सक्नुहुन्छ भने हजुर पक्कै पनि कोही सिद्ध महापुरुष हो। त्यसकारणले जसरी हुन्छ पुत्रम देहि, पुत्र दिनुहोस्। नोचेत, यदि हजुरले मेरो प्रार्थना स्वीकार गर्नु भएन भने, नोचेत भने नभएदेखि भने एक प्रकारले यही हो। के हो भनेदेखि ऋषिलाई एक प्रकारले अब के भन्नु, चेतावनी, नोचेत दिनु भने के गर्छ, नोचेत अहम शोकमूर्छितः त्वद अग्रे प्राणान् त्यजामि। शोकले मूर्छित भएर म त्वद अग्रे, हजुरकै अगाडि प्राणान् त्यजामि, म आफ्नो प्राण परित्याग गरिदिन्छु। यति भनेपछि सोच्नु परेन अब सन्यासीले, यो अन्त एक त सबै छोडेर सन्यास लिए, त्यसपछि मेरै अगाडि प्राण त्याग हो भन्दा मलाई ब्रह्महत्या लाग्छ है। नोचेत् त्यजाम्यहं प्राणान् त्वदग्रे शोकमूर्छितः, शोकले मूर्छित भएर म हजुरको अगाडि प्राण त्याग दिनेछु। पुत्रादि अयम सन्यासः शुष्क एव, यो सन्यास भन्नुहुन्छ महाराज, तो सन्यास तो शुष्क एव, एकदम सुक्खा। जहाँ पुत्रादि सुखहीन हो, यम पुत्र हैन, श्रीमान श्रीमती, छोरा नाति बुहारी है, यस्तो पुत्रादि सुखहीन अयम सन्यासः शुष्कः हैन। पुत्र पुत्री आदि जुन सुख छैन त्यो सन्यासः शुष्क एव, यो सन्यास सुखा हो। शुष्क भनेको शुष्क, एकदम सुखा, निरस। शुष्क यति निरस, यसमा कुनै रस छैन। सरसः गृहस्थ लोके गृहस्थ सरस,
लोकमा जुन रसले युक्त रसिलो हैन गृहस्थ आश्रम नै जसमा पुत्र पौत्र समन्वित पुत्र पौत्रले युक्त भएको जुन गृहस्थ आश्रम हो त्यही नै के हो रसिलो छ। नामको रसिलो संसार बिरसिलो भन्छन् भन्नेवालामा चाहिँ भजन गाउनेवालाले चाहिँ के भन्छन् भने रामकै नाम रसिलो संसार बिरसिलो भन्छन्। तर रामको नामको पछि कोही लाग्दैन, फेरि संसारकै पछि लाग्यो। भजन चाहिँ अर्कै गाउँछन्, व्यवहार चाहिँ अर्कै हुन्छ। नाम भजन चाहिँ के अरे रामकै नाम रसिलो संसार बिरसिलो। त्यो रामको नाम रसिलो त्यति बेलासम्म मात्रै हुन्छ जति बेला ठोक्छन्। फेरि त्यो ठोक्ने बेलासम्म त रसिलो हो, त्यो ठोक्न छोडेपछि फेरि संसार रसिलो हुन्छ। ठिक छ। इस प्रकारले रामकै नाम रसिलो संसार बिरसिलो। तर यहाँ पनि त्यही पण्डितजी त्यही भन्दैछन् फेरि के गृहस्थ सरसो लोके पुत्र पौत्र समन्वित पुत्र पौत्रले युक्त भएको गृहस्थ आश्रम नै रसिलो हुन्छ। बाँकी सन्यास के त एकदम निरस हुन्छ, रस रहन्छ। इति विप्राग्रहं दृष्ट्वा प्राब्रवीत् स तपोधनः चित्रकेतुर्गतः कष्टं विदिदेह विमार्जनः। इति विप्राग्रहं दृष्ट्वा सह तपोधनः प्राब्रवीत्। इति इस प्रकार को विप्राग्रहं ब्राह्मण आत्मदेव को आग्रह यानी हट है ना, आग्रह हट पुत्र प्रति भएको हटलाई दृष्टवा देखेर सह तपोधन प्राब्रवीत्। तपोधन तपस्वी उनले प्राब्रवीत् भने के बोले बाबा चित्रकेतु विधिलेख विमार्जनात् कष्टंगतः। चित्रकेतु नाम का एक राजा थे, उनले विधि भनेको भाग्यमा लेखेको भाग्यलाई विमार्जनात् भाग्यलाई हटाएर जबरजस्ती गर्ने कारणले कष्टंगतः उनले दुःख पाएका थिए। नवम स्कन्धमा सायद चित्रकेतुको कथा हुन्छ। चित्रकेतु नामको राजा थिए। को थिए? राजा थिए। उनको हजारों पत्नीहरू थी, तर उसको कोही संतान थिएन। संतान नभएपछि चिन्तित अवस्था थिए। नारदजी र अंगिरा ऋषि आउनुभयो। अनि चित्रकेतुको त्यो अवस्था देखेर उहाँले नारदजीलाई के लाग्यो भनेदेखि अब यसलाई ब्रह्मको उपदेश दिएर यो बुझ्दैन, यसलाई छोरै चाहिएको छ, छोरै दिनु पर्यो भनेर एउटा फल दिए र त्यो कृतद्युतिलाई त्यो फल खुवाइयो। कान्छी श्रीमती धेरै माया गर्ने, कान्छीलाई माया गर्छन् रे गाई, धेरै उनीले कान्छीलाई माया गर्छन् हो है। अब त नेपालमा कानुन बन्दैछ, बहु विवाह गरेर पनि कोही दोष लाग्दैन, किन चिन्ता गर्यो तिमीहरू? ल हेर त दिपेश्वर कति खुसी भयो कानुन बनेको देखेर। देखा अनि के भएछ भने त्यो कृतद्युतिलाई फल दिए। अनि त्यो फल दिएपछि के भयो त भने 9 महिनामा उसको सन्तान भयो। बडा खुसी भए। अब त्यो खुसी भएको फल के भयो त भन्दाखेरि अरू रानी अब जसको छोरो छ उसलाई धेरै माया गर्नुपर्ने फेरि स्वभावै। अरू रानीहरूलाई के भयो त भन्दाखेरि ईर्ष्या भयो। अनि अरू रानीहरूले उसलाई विष दिएर मारिदिए। वास्तवमा के त चित्र अब त मारिदिएपछि फेरि शोकाकुल भए। शोकाकुल भएको फेरि अंगिरा नारद ऋषि आउनुभयो र बताउँदा उपदेश दिनु। त्यसलाई फेरि जीवित पारिदिएर अनि फेरि को कसको पिता, को कसको पुत्र, को कसको यो संसारको कसैको होइन भनेर उपदेश दिए। अनि त्यही भने तिमीलाई पहिला चाहिँ पुत्रको आग्रह थियो र उपदेश नलाग्ने भएकोलाई हामीले छोरो दियौँ। अब छोराको सुख दुःख छ तिमीले भोगिहाल्यो। यस्तै हो संसार। त्यही कथालाई यहाँ
बताउँदै हुनुहुन्छ चित्रकेतु गतः कष्टम विधि लेख विमार्जना। विधिको लेखलाई, विधिको विधानलाई हटाएको हो क्या, तो विधि को लेख विमार्जनात् चित्रकेतु कष्टं गतः। चित्रकेतुले कष्ट सहन गर्न परेको थियो, अर्थात् उनलाई पुत्रको सुख प्राप्त हुन सकेन। नयास्यसि सुखं पुत्रात् यथा देवहतोद्यमः अतो युक्तोऽसि हरिणं किं वदाम्यहम्। पुत्रात् सुखम नयास्यसि। ब्राह्मण देवता, तिमीले छोराबाट सुख पाउने छैनौ, किनकि यथा दैव हतोद्यम। दैव भनेको प्रारब्ध, प्रारब्धले जसको उद्योगलाई कुचलिदिन्छ उसले सुख पाउन सक्दैन। अतः हठेन युक्तः असि। तिमीले खूब हठ गरेका छौ, मर्छौ तदाग्रे भनेका छौ। त्यस कारणले अर्थिनम, तिमी अर्थी, पुत्रको अर्थ लिएर, पुत्रको प्रार्थनाले मसँग उपस्थित भएका छौ। अहम किम वदामि, म तिमीलाई अब के भन्न सक्छु र। तर पनि के गर्ने त। तस्याग्रहं समालोच्य तमेकं सदत्तवान् इदं भक्षय पत्न्यात्वं ततः पुत्रो भविष्यति। तस्य आग्रहं समालोच्य सः एकं फलं दत्तवान्। ते ब्राह्मण आत्मदेव को पुत्र प्रति अति आग्रह हठलाई देखेर सः ती ऋषिले, सन्यासीले एकम फलम दत्तवान्, एक फल दिएछन् र दिएर भने इदं पत्न्यै भक्षय, इदं त्वं पत्न्यै भक्षय। पत्नी हुनुपर्ने, अब यहाँ व्याकरणगत त्रुटि हो, छन्दानुसार छन्दानुरोधेन पढ्ने गरिन्छ। इदं पत्न्यै भक्षय, यो फल तिमीले पत्नीलाई खुवाइदेऊ। ततः पुत्रः भविष्यति, अनि तिम्रो पुत्र हुनेछ। यो फल पत्नीलाई दिएपछि पत्नीले खाइन् भने एक सुन्दर पुत्र हुनेछ। तर सत्यं शौचं दया दानं मेघवत्तं दुर्भोजनं वर्षावधि स्त्रिया कार्यं तेन पुत्रोऽति निर्मलः। वर्षावधि, एक वर्षसम्म के किम कर्ता स्त्रिया, त्यो स्त्रीले, तिम्रो पत्नीले के गर्नु पर्यो भन्दाखेरि सत्यम शौचम दया दानम एक भक्तम भोजनम कार्यम, हैन। के सत्यम, सत्यमा रहनु पर्यो, शौचम पवित्रता, दानम दान, र एक भक्तम भोजनम, एक समय भोजन गर्नु, यो नियम गरिन् भने तेन पुत्र अति निर्मलः, अनि त्यो पुत्र अत्यन्त निर्मल स्वभावको, शुद्ध स्वभावको, राम्रो स्वभावको हुनेछ। सन्यासीले गलत दिएको त हैन। तेन पुत्र अति निर्मलः, अति निर्मलः पुत्र भविष्यति। अत्यंत निर्मल, स्वच्छ, शान्त, सौम्य, ज्ञानी पुत्र हुनेछ भनेर भन्नुभयो। एवमुक्त्वा योगी प्रस्तु गृहमागतः पत्न्याः पादोदकं दत्त्वा स्वयं। एवं उक्त्वा योगी ययौ, एवं उक्त्वा यति भनेर योगी ययौ, ती सन्यासी त आफ्नो बाटो लागे। अनि विप्रह तु गृहम आगतः, अब ब्राह्मणलाई खुसी भयो भाइ। अनि गृहम आगतः, आफ्नो घरमा आए र आएर पत्न्याः पाणौ फलम दत्त्वा, पत्नीको हातमा फल दिए। ल देवी, अब हाम्रो भाग्य खुलेको छ, यो फल खाऊ र यसरी एक वर्ष बस्नु भनेर बाबाले भनेका छन्। बाबा पक्का सिद्ध छन्, उनले भनेको त ठ्याक्कै मिल्छ है। मलाई एकछिन हेरेर पुरा मेरो ठ्याक्कै सबै बताइदिएका थिए।
त्यसका कारण बाबा पक्का सिद्ध छन् र सत्य शौच दया दान यी नियमहरू बताएका छन्। यसरी बस यति भनेर स्वयं कुत्रचित यातः आफू स्वयं चाहिँ कहीँ गयो। अच्छा तरुणी कुटिला तस्य सख्यग्रे चरुरोदः अहो चिन्तामूलपन्ना फलं चाहं न लक्षये। तस्य तरुणी कुटिला अहिले तरुणीको शब्द अर्थ पत्नी गर्नुपर्छ हैन, किनकि पहिले भनेको छ कि अब आधा समय त त्यति बितिसक्यो, तरुणी कहाँबाट आउने। तो तस्य तरुणी कुटिला, उसकी पत्नी कुटिल स्वभाव की थी है ना। तरुणी कुटिला तस्य कुटिल स्वभाव की थी उसको है ना। स्वभाव कुटिल भनेको छली स्वभाव, राम्रो स्वभाव थिएन। र सखी अग्रे च रुरोदः, आफ्नी सखीका साथमा कोही सखी आएको बेलामा रुरोदः रुदन गर्दै भन्न थालिन्, अहो चिन्ता ममोत्पन्ना फलम च अहम न भक्षये। ओहो मेरो जीवनमा बडा चिन्ताको घडी आयो, फलम अहम न भक्षये, यो फल म खाँदिन। अरे फल खानको लागि मान्छे कति परेशान छन्, तिमीलाई आएको छ खाँदैन भन्छौ, किन खानु होला? खाऊ, फल त खानुपर्ने चिज हो, देऊ न म खाइदिउँला भन्ने होला होइन। अनि उनीहरूले भने अरे राम राम, यो त्यस्तो फल होइन, यो के हो? फलभक्षेण गर्भस्यात् गर्भेणोदरवृद्धिः सर्वभक्षं ततो शक्तिर्ज्ञानं वधं भवेत्। फलभक्षेण गर्भः स्यात्, यो फल मंत्रयुक्त फल हो। अतः फलभक्षेण गर्भः स्यात्, फल खाए भने गर्भ रहन्छ। गर्भेणोदर वृद्धिता, गर्भ रह्यो भने पेटको वृद्धि हुन्छ, पेट बढ्दछ। ततः स्वल्प भक्षम, अनि खुराक कम हुन्छ, खानकी कम हुने भयो। अनि अशक्ति, फेरि कम खायो भने के हुन्छ? शक्तिहीनता आउँछ। और वहां सुरुमा के लेखा था इसको लक्षण? शूरा च गृह कृत्येषु भनेको थियो नि, गृह कृत्येषु शूरा, घरको काम गर्नमा त एकदम सिपालु थिइन्। अब यहाँ कम के अरे गर्भ भयो भने बढ्छ पेट, कम खाना हुन्छ, कम खायो भने शक्ति कम हुन्छ। अनि गृह कार्यम कथम भवेत्, घरको कार्य कसरी गर्नु? दैवाद घाटी ग्रामे पलायि कथम सुखवन्ति अर्को कुरा फेरि मान लो दैवात, दैवात भनेको दैवले विधि को योगले ग्रामे घाटी ब्रजेत, ग्रामे यानी गाउँमा, घाटी, घाटी भनेको डाकुहरूको समूह, डाकुहरूको झुण्ड आयो भने तो गर्भिणी कथम पलाए, म गर्भिणी कसरी भाग्न सकुली, भाग्न गाह्रो हुने। अर्को कुरा मान लो सुकवत निवसेत गर्भः, गर्भः यदि कुक्षे सुकवत निवसेत, यो गर्भ यदि मेरो कोखमा सुकौदे जस्तै यदि 12 वर्ष 18 वर्ष बस्यो भने तो कथम उत्सृजे, म कसरी छोड्नु, कसरी सहन गर्नु? यी तर्क हुन्, के हुन्? अरे उनले भनिन् होला भाइ, कोही तिम्रो सुकदेवसम्म, सुकदेव जस्तै यसरी बस्नेवाला कोही हुँदैन भनेपछि उनले भन्छन् तिर्यक्चेदागतो और तिर्यक्चेत गर्भ आगतः, चलो उसमें भएन, गर्भमा बसेन, तो गर्भको समयमा तिर्यक्चेत आगतः 1300 भएर आयो भने त फेरि के गर्ने?
तिर्यक चेत आगतः गर्भः तेर्सो भएर फेरि गर्भ प्रसव हुन थाल्यो भने म के गर्ने मे मरणम भवे तदा मे मरणम भवे तब त मलाई मृत्युको जस्तो पीडा हुनेछ। अर्को कुरा सिधै आए पनि प्रसूतौ दारुणम दुःखम प्रसूति गर्दा भयंकर दुःख हुन्छ। अहम सुकुमारी कथम सहे म सुकुमारी त्यो प्रसवको पीडा कसरी सहन गरूं। मन्दायां मयि सर्वस्वं अनि मनी मयि मन्दायां म यदि मन्द भए कमजोर भए शारीरिक रूपले म कमजोर भए भने के त घरको काम गर्नको लागि नन्दलाई बोलाउनु पर्यो हैन। श्रीमानले आफ्नै बहिनी बोलाउँछन् है। तो मई मन्दायाम म कमजोर भए भनेदेखि कुनै न कुनै बहाना बनाएर फेरि दिनौं दिन नन्द फेरि घर जान्छन्। जाने बेलामा केही न केही फेरि पार्सल गर्छन्। तो मई मन्दायाम म यदि कमजोर भए भने ननन्दा सर्वस्वम सम्हरे मेरी नन्द रानीले सब लिएर जान्छन् एक एक गरेर हैं के हेर त साली। तो नन्दाय मन्दाया वै सर्वस्वम नन्दा सम्हरे तदा। अच्छा यो सबै छोडा अब जो अरु विशेष कुरा के भनेदेखि सत्य शौचादि नियमो दुराराध्य सदृश्यते। सत्य शौच दान एक भक्त भोजन यो त झन दुराराध्य दुराराध्य माने दुस्साध्य अत्यन्त कष्ट साध्य छ मेरो लागि। लालने पालने दुःखम लालने पालने दुःखम प्रसूताया प्रसूता स्त्री को लागि त्यो सन्तति को लालन पालन गर्न पनि बडा दुःख छ। त्यसकारणले नारी बन्ध्या विधवा वा सुखिनी च इति मे मति। नारी चाहिँ बन्ध्या हुनु अथवा विधवा हुनु नै ठीक छ। हेर त बन्ध्यासम्म त ठिकै छ, विधवा वा नारी सुखिनी च इति मे मति हैन। बन्ध्या कस्ती रहेछन् त यी देवी भन्ने कुरा थाहा होइन। बन्ध्या वा विधवा नारी सुखिनी च इति मे मति। बन्ध्या अथवा विधवा नारी नै सुखी हुन्छन् यो मेरो निष्कर्ष हो। एवं पुतर्कयोगेन तत्फलं नैव भक्षितं पत्यादृष्टमनुभूतं भूतं चेतितम्। एवं कुतर्क योगेन इस प्रकारले मानसिक अनेक कुतर्क को फलस्वरूप तत्फलम नैव भक्षितम त्यो फल ती उनले खाइनन्। अनि साँझ आयो हैन बाबै कुम्लो बोकेर साँझ आयो यजमानको घरबाट। अनि पत्या पृष्ठम यहाँ पनि पतिना हुनु पर्थ्यो। पत्या पृष्ठम पतिना पृष्ठम पतिदेवले सोधे फलम भुक्तम फल खायो अभुक्तम च इति तया ईरितम उनले पनि भने न खाइयो हैन। भुक्तम च इति तया ईरितम तया कया धुन्धुल्या धुन्धुले भने न हजुर फल खाए। एकदा भगिनी तस्यास्तदिगृहं स्वेच्छया गता तदग्रे कथितं सर्वं चिन्तयन्महति। ल यो संसारको नियम। घरमा नन्दजी आइन् भने घरका कुरा बताउँदैनन्। आफ्नै बहिनी आइन् भने फेरि हजुरलाई पनि अलिअलि त थाहा होला नि त हैन। बन्ध्या वा अरे क्या एकदा भगिनी तस्यास्तदिगृहं स्वेच्छया गता। एकदा एक दिन तस्याः भगिनी उनकी बहिनी कसकी धुंधली की
स्वेच्छया गृहम आगता, उसको घरमा आई स्वेच्छया अपने आफै। तदग्रे सर्वम कथितम, तो आफ्नी बहिनीको अगाडि उनले सबै कुरा निवेदन गरिन्। चिन्ता इयम मे महती, मेरो समक्ष बडा भयंकर चिन्ता छ, बडा चिन्ताको विषय छ। दुर्बलाहम तेन दुर्बला तेन दुःखेन आउने बित्तिकै बहिनीले सोधिहालिन्छ नि, क्या दिदी दुब्लाई छौ नि, किन हो, किन दुब्लाई भनेर सोधिहालिन् होइन। बहिनीले त सोध्न स्वाभाविक हो, किन दुब्लाई भनेर सोधेपछि उनले तेन एव अहम दुर्बला, त्यही मेरो मनको चिन्ताको कारणले म दुब्ली भएकी छु। हे अनुजे किम करवाणी, म के गरौँ। चिन्ताको कारण सबै बताइहालेको छ होइन। सा अब्रवीत, सा कहाँ भगिनी, तो बहिनीले भनिन् फेरि चिन्ता मास्तु, चिन्ता नगर, मम गर्भ अस्ति, मेरो गर्भ छ। प्रसूतितः तम दास्यामि, प्रसूतितः अब मेरो प्रसव भएपछि, छोरो छोरी सन्तान भएपछि तम दास्यामि, त्यो छोरो म दिनेछु। तावत् कालम सकर्देव भुक्ता बोले तावत् कालम, जबसम्म मेरो गर्भ प्रसव हुँदैन तबसम्म सगर्भा इव, गर्भिणी जस्तै भएर, सगर्भा माने गर्भिणी सहित गर्भिणी भएर गृहे घरमै सुखम आनन्दपूर्वक गुप्ता तिष्ठ, गुप्त रूपले बस। श्रीमानलाई भनिदेऊ म त अब पेटमा बच्चा छ, म यताउता गर्दिन भनेर आफ्नो बुढालाई भन, आनन्दसँग बस। अनि तिम्रो श्रीमानले दिन्छन् त, तिमीले त दिने, तिम्रो श्रीमानले बोले वित्तम त्वम मत्पते यच्छा सते रास्यति बालकम, तिमीले मेरो बुढालाई धन दिनु बस। ऊ धनको लोभी हो, तिमीसँग धनको कमी छैन। वित्तम त्वम मत्पते यच्छा सते रास्यति बालकम, उसलाई धन चाहिन्छ, तिमीले धन दिनु, उसले बालक दिनेछ। किनकि उसँग 2-4 बच्चा पहिलेदेखि भइसकेका छन् मेरा, त्यस कारणले उसलाई सन्तानको समस्या छैन, धनको समस्या छ, धन उसलाई दिनु। अनि फेरि तिमी सगर्भा छौ, फेरि तिम्रो सन्तान नभए त फेरि समाजले के भन्ला, त्यहाँतिर के विचार गराएको छ त? बोले त्यो विचार सब तयार छ। षाण्मासिको मृतो तो षाण्मासिको मृतो बाल इति लोको वदिष्यति, मेरो तर्फ चाहिँ यो हल्ला फैलाइदिँदैछ 6 महिनाको भएर बालक मर्यो भन्ने यता लोको वदिष्यति। अच्छा ल ठिकै छ, त्यो त तेरो, अब मेरो बच्चालाई त्यो तिमीले यहाँ देऊ, मेरो त यो स्तन आउँदैन, उसलाई कसरी पाल्ने? बोले तम बालम पोषयिष्यामि नित्यम आगत्य ते गृहे, तिमी त प्रसूति हुनेछौ, घर काम गर्नको लागि अथवा तिम्रो देखरेखको लागि म त्यसको बहानामा आएर तम बालम पोषयिष्यामि, त्यो बालकलाई म पालन पोषण गर्नेछु। अच्छा, यहाँसम्मको समस्या समाधान भयो। अब यो फल के है, यहाँसम्मको सारा समस्या त भयो, ल यहाँसम्म कुरो ठिक मिल्यो। अब यो फल के गर्ने, यो फल आएको छ यताउता गर्न मिलेन। बोले फलमर्पयधेन वै त्वं परीक्षातं दुःसम्प्रतं तत्सदा सर्वं तथैव श्रीस्वभावः। बोले फलम त्वं धेन वै अर्पय, यो फल तिमीले गौलाई खाइदेऊ। साम्प्रतम यो फलमा परीक्षा पनि भविष्यति, यो फलको त्यो सन्यासीको सिद्धिको विषयमा परीक्षा पनि हुनेछ। त्यसकारणले त्यो फल गाईलाई खुवाइदिनु।
तो स्त्री स्वभावतः तत् सर्वम तया तथैव आचरितम। तो धुन्धुरीले आफ्नी बहिनीले भने जस्तै सब उस्तै गरिन्। अथ कालेन सा नारी प्रशंसा बालाजमला आनीय जनको बालं प्रहस्ते धुन्धुलिं ददौ। अथ भने अनन्तरम, कालेन के समयमै, सा नारी भने उसकी भगिनी, बालकम प्रसूता बालक प्रसव गरी। अब बुढाबुढीले यहाँ चर्चा गरिसकेका, सल्लाह गरिसकेका छन्। तो जनक उसको स्वयं पिता आफैले रहस्य एकान्तमा आएर हैन बालम त्यो बालकलाई धुन्धुलिम ददौ, धुन्धुलीलाई दिइहाले। धुन्धुली कोठाभित्र बसेपछि पेटमा के बाँधेर सगर्भा भएर एकदम, अनि ल्याएर उसको श्रीमानले बालक उनलाई दियो। तया च कथितं भर्त्रे तया भनेको धुन्धुल्या। अर्को दिन बिहान फेरि तया धुन्धुल्या, धुन्धुलीले भर्त्रे कथितम, भर्त्रे आफ्नो श्रीमान आत्मदेवलाई भनिन्। के भनिन्? बोले अर्भकः प्रसूतः, बालक जन्मियो। अरे बालक जन्मियो, थाहै भएन, तिमी कराइनु पनि रोइनु पनि, सुखम सजिलोसँग भयो। सुखम प्रसूतः अर्भकः, सजिलोसँग जन्मियो, त्यस कारणले मलाई केही अप्ठ्यारो नभएर म केही हल्ला गरिनँ। फेरि राति राति बुढालाई किन उठाउ भन्ने पनि भयो, त्यस कारणले मैले केही हल्ला गरिनँ। प्रातःकाल त हल्ला फैल्यो नि त फेरि, होइन? तो लोकस्य सुखम उत्पन्नम, लोक भनेको अब त्यहाँ इष्टमित्र छरछिमेकी सबैलाई सुख भयो। आत्मदेव प्रचोदयात्, आत्मदेवको प्रजा उत्पत्तिले सबैलाई आनन्द भयो। सबै चिन्तित थिए नि, अब पण्डितजी पछि फेरि हाम्रो कसले कर्मकाण्ड गर्ला भन्ने चिन्तित हुन्छ नि मान्छेलाई समाजमा। यी पण्डितजी पनि नरहे पनि फेरि अब हाम्रो कसले गर्ला भन्ने हुन्छ। अब सब छोरो भएपछि न सब ल अब भयो, हाम्रो काम बन्यो। ददौ दानं द्विजातिभ्यो तो ब्राह्मण देवले जात कर्म विधाय द्विजातिभ्यो दानं ददौ। जात कर्म संस्कार आदि सम्पन्न गरिसकेपछि ब्राह्मणहरूलाई खूब दान दिए र तद्वारे आत्मदेवको द्वारमा, घरको आँगनमा गीत वादित्र घोषः र बहुमङ्गलम अभूत, हैन? गाना बजाना सब, संगीत कीर्तन र अन्य माङ्गलिक कार्यहरू धेरै भए। भर्तुरग्रे ब्रवीद वाक्यं स्तन्यं नास्ति अब भर्तुः अग्रे वाक्यम अब्रवीत। धुन्धुलीले सबै गइसकेपछि अन्त्यमा भर्तुः अग्रे वाक्यम अब्रवीत, आफ्नो पति आत्मदेवको समक्षमा यो भनिन् के मम कुचे स्तन्यम नास्ति, मेरो स्तनमा दूध छैन। यस अवस्थामा अन्य स्तन्येन, अन्य स्तन्य माने अरू गौ आदिको दूधद्वारा अहम निर्दुग्धा, म दूध नभएकी बालकम कथम पुष्णामि, म बालकलाई कसरी पालन गर्नु भनेर त्यो उनले भने। एउटा त दुःख निवेदन गरिन्, अनि फेरि उपाय त सब छँदैछ आफैमा। के मत्स्वसुश्च प्रसूताया मृत्यो बालसुरगते मत्स्वसु, मत्स्वसु माने मत्स्वसु, ससु भनेको मेरी बहिनीको, मत्स्वसु च प्रसूतायाः मत्स्वसु, प्रसव भएकी मेरी बहिनीको बालः मृतः वर्तते,
बालक मृत भएको छ, अर्थात् मेरी बहिनीको बालक मृत भएको छ। तो ताम आकार्य, ती मेरी बहिनीलाई बोलाएर, आकार्य भनेको बोलाएर, गृहे रक्ष, अब घरमा राख्नुहोस्। सा ते अर्भम पोषयिष्यति, हैन, उसले तिम्रो बालकको पोषण गर्ने छिन्। पतिना तत्कृतं सर्वं पुत्र रक्षण हेतवे पुत्रस्य बिचारा पतिलाई के थाहा हैन, बिचारा यो पतिहरु धोकामा हुँदो रहेछन् के जहिले पनि। तो पुत्र रक्षण हेतवे, पुत्रको रक्षणको लागि पतिना तत्सर्वं कृतं, पतिले सब गरे त श्रीमतीले जो भनिन् हस् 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 हजुर हस् हजुर भन्दै सबै गरे। तो पत्नीहरूले हस् हस् भन्दा भन्दै सबै उनको मान्नुपर्छ, पतिहरू चाहिँ हप्ताउँदा सबै उसैको भनेको मान्नु पर्दो रहेछ। यो यसो कुरो बुझ्दाखेरि त्यस्तो देखियो हैन कि कसो, गलत हो कि सही हो भाइ? तो पतिना तत्कृतं सर्वं पुत्र रक्षण हेतवे पुत्रस्य धुन्धुकारी नाम मात्रा प्रतिष्ठितम्। मात्रा भनेको धुन्धुल्या, आमा धुन्धुलीले चाहिँ धुन्धुकारी नाम उसको। त्रिमासे निर्गते चाथ साधेनु सुसुवेर्भकम् सर्वाङ्गसुन्दरम् दिव्यम् त्रिमासे निर्गते च, त्यसको ठीक 3 महिना बितेपछि चाहिँ साधेनु अर्भकम सुशुभे, सुशुभे साधेनु त्यो गौमाता, साका फलम यया धेनुवा फलम भक्षितम, जुन धेनुले गाईले फल खाएकी थिइन्, साधेनु ती गाईले पनि अर्भकम सुशुभे, उनले पनि एक बच्चा जन्माइन्। तो जो कस्तो, वले कनक प्रभम, सुनको समान वर्ण भएको अति निर्मल सर्वाङ्ग सुन्दरम दिव्यम, समस्त अङ्गहरूले सुन्दर दिव्य बालक त्यो गौमाताले पनि जन्माइन्। दृष्ट्वा प्रसन्नो विप्रस्तो तो दृष्ट्वा विप्रह प्रसन्न, त्यो देखेर ती ब्राह्मण आत्मदेव अति प्रसन्न भए र स्वयं संस्कारान आददे, सो आफू स्वयं नै ती सबैको गौमाताको संस्कार इत्यादि सब गरे। र तत मत्वा आश्चर्यम मत्वा, गौबाट बालक जन्मेको, मनुष्यको आकृतिको बालक जन्मेको आश्चर्य सम्झेर सर्वे जनाः दिदृक्षार्थं समागताः, सबै प्राणीहरू, सबै छिमेकीहरू, इष्टमित्रहरू देख्नको लागि त्यहाँ आए। भाग्योदयो जुन्दना जात आदेवस्य पाश्यत सबैले आपसमा के चर्चा गर्न थाले भन्दाखेरि, अहो अधुना आत्मदेवस्य भाग्योदयः जातः, पश्यत हेर त, अधुना आत्मदेवस्य भाग्योदयः जातः, अब त आत्मदेवको भाग्यको उदय भयो। धेनुवा देवरूपी बालः प्रसूतः, गाईले दिव्य हैन बालक जन्माइन्। कौतुकम, बड़ा आश्चर्यको कुरा हो। न ज्ञातं तद्रहस्यं लोकेनापि विधियोगतः गोकर्णं सुषं दृष्ट्वा गोकर्णं नाम चाकरो। दैवयोगता, दैवयोगले तद रहस्यम, त्यो गोकर्णको जन्मको रहस्यको विषयमा केन अपि न ज्ञातम, कसैलाई पनि यसको वास्तविक थाहा भएन। अर्थम सुतम गोकर्णम दृष्ट्वा, त्यो बालक गोकर्ण जस्तो देखेर, गौको जस्तो कान देखेर उसको नामै के भयो, गोकर्णम नाम चाकरो, उसको नाम गोकर्ण राखिदिए।
कियत्कालेन तौ जातो पंडितो ज्ञानी कियत्कालेन थोरै समयमै तौ उभौ तनयौ ती दुवै पुत्रहरू तरुणौ जातौ तरुण भए अरे कस्तो भए तरुण अर्थात युवा भए अतिमध्ये गोकर्ण पंडित ज्ञानी गोकर्ण चाहिँ पंडित भए ज्ञानी भए र धुन्धुकारी धुन्धुकारी त महाखल भयो पनि जस्तो जन्म त्यही भएर संस्कार बडा सुरुदेखि फुलको संस्कार आवश्यक छ कस्तो महाखला त्यही उसको विशेषता बताइयो है स्नान स्नान शौच क्रियाहीन न स्नान करने वाला न पवित्रता रखने वाला है ना स्नान शौच आदि जुन ब्राह्मणले गर्नुपर्ने जुन क्रियाहरू हुन् ती सबैबाट हीन भएको दुर्भक्षी दुर्भक्षी भनेको जे पायो त्यही खाइदिने क्रोधवर्धिता अत्यन्त क्रोधी दुष्परिग्रह गर्ने अर्थात नराम्रा वस्तुहरूलाई पनि संग्रह गर्ने शवहस्तेन भोजनम मुर्दाको हातबाट पनि खानेकुरा सब खाइदिने त्यस्तो भयो होला चौरः सर्वजनद्वेषी चौरः चोरी करने वाला भाई अर्का को सामान लेने वाला सर्वजन द्वेषी सबैसँग द्वेष गर्ने वाला परवेशमा प्रदीपक अर्का को घरमा आगो लगाइदिने वाला लालनाय अर्हकान धृत्वा हैन लालनाय भनेको खेल्नको लागि फकाई फुकाई असैका बालकहरूलाई लिएर सद्य कूपे न्यपातयत फेरि उनलाई कुवामा हाल्दिने वाला त्यस्तो लालनाय भनेको खेलाउनको लागि उनलाई फकाई फुकाई गर्ने अनि कुवामा फाल्दिने हिंसकः शस्त्रधारी च गिनादानं प्रवीरकः चण्डालवेदो नित्यं पाशस्तसंगतः त्यति मात्र हैन बाबा हिंसकः हिंसा गर्ने वाला शस्त्रधारी हैन अस्त्र शस्त्र धारण गर्ने वाला जहिले पनि अस्त्र शस्त्र धारण गर्ने वाला दीन अन्धानां प्रपीडकः दीन दुखी र अन्धा बहिरा आदिलाई सताउने वाला चाण्डालाभिरतः नित्यम भने यसा चाण्डालहरूसँग घेरिने उनीसँग सम्बन्ध राख्ने र पाशहस्तः हातमा पासाहरू मतलब फन्दाहरू लिएर घुम्ने र स्वसङ्गतः स्वसङ्गतः भनेको कुत्ताहरूको टोलीका साथमा हिँड्ने तेन वेश्याकुसङ्गेन विक्रम विक्रम गुणासितम् एकदा विगतौ राज्यं पात्राणि स्वयमाहरत तेन धुन्धकारीले वेश्याकुसङ्गेन वेश्याहरूको कुसङ्गमा लागेर पितृम वित्तम तु नाशितम पितृ सम्पत्तिलाई पैतृक सम्पत्तिलाई नष्ट गरिदियो पिताले बडो मस्कुलले कन्जुसाई गरेर नखाई भिक्षा मागी मागी संग्रह गरेको धन वेश्याको कुसङ्गले नाशितम सकिसकेपछि क्या त एकदा एक दिन चाहिँ फेरि पितरौ ताड्य पितामातालाई ताडन गरेर पिटेर पात्राणी स्वयं आहारत और सब बाँकी त सबै सकिया थियो अब पात्राणी अब भाँडा बेच्दै पात्राणी स्वयं आहारत घरका पुराना ढलौटका
काँसाका भाँडाहरू कोही चाँदीका पनि थिए, फेरि यजमानहरूले दिएका। ती सबै आहार त आफै उठाएर लिएर हिँड्यो। तत्पिता कृपणः प्रोच्चैर्धनहीनो रोधः वन्दत्तं तु समीचीनं कुपुत्रो दुःखदायकः। श्रीमतीसँग कुरो अब मिलेछ हैन। पहिला भने हैन पुत्रादि सुखहीनोयम, यो पुत्र आदि सुखले हीन भएको सन्यास शुष्कै भई भनेको थियो। अब ठिक उल्टा भयो लगाएर पुत्रादि सुखहीनोयम सन्यास शुष्कै भई भनेको थिएन। अब के भन्छ? तत्पिता कृपणः, कृपण शब्दको अर्थ बेचारा। यहाँ बेचारो धनहीन, उसका धन सम्पत्ति सब स्वाहा भयो। अनि रुरोधः, खूब रोन थाल्यो। रुँदै फेरि के भन्छ नि त? बोले बन्धत्वं तु समीचीनम, हैन या आमा बाँची भएकै भए ठिक रहेछ। कुपुत्रो दुःखदायकः, यो कुपुत्र चाहिँ दुःखको कारण बन्दो रहेछ। क्वतिष्ठामि क्वगच्छामि मे दुःखं व्यपोहये प्राणस्थितामि दुःखेन राकष्टं मम संस्थितम्। क्वतिष्ठामि, म कहाँ रहूं? क्वगच्छामि, म कहाँ जाऊं? कह मे दुःख व्यपोहयेत, मेरो दुःखलाई कसले टार्ला? व्यपोहयेत भनेको विनाशयेत, मेरो दुःखलाई कसले नष्ट गर्ला? दुःखेन प्राणान त्यजामि, यदि बडा दुःख छ मेरो जीवनमा अब प्राणै छोडिदिन्छु। हा मम कष्टम संस्थितम, मेरो जीवनमा धेरै नै दुःख छ, प्राणै छोड्नु पर्छ क्या हो। तदानीं तु समागत्य गोकर्णो ज्ञानसंयुक्तः हृदयामासननं वैराग्यं परिदर्शयन्। तदानीं, त्यही बेलामा आत्मदेव त्यसरी शोकाकुल भएको अवस्थामा ज्ञान संयुक्तः गोकर्णः, हैन ज्ञानले युक्त भएका गोकर्णजी समागत्य पिता आत्मदेवको पासमा आएर जनकम बोधयामास, हैन पितालाई सम्झाउन थाले, उपदेश गर्न थाले। वैराग्यम परिदर्शयन्, वैराग्यको स्वरूप सम्झाउँदै, वैराग्यको विशेषता बताउँदै आत्मदेव आफ्नो पितालाई सम्झाउन थाले। संसारो दुःखरूपी विमोहकः सुतमस्य धनं कस्य स्नेहः चलते निशम्। संसारः खलु असारः, यो संसार असार छ अर्थात् सारहीन छ। दुःखरूपी, यो कस्तो छ भने दुःख रूप छ र विमोहकः, सबैलाई मोहमा फसाउने वाला छ। र सुतः कस्य, यो संसारमा छोरो कसको? धनम कस्य, धन कसको? न कसैको पुत्र हुन्छ, न कसैको धन हुन्छ, नभएर पनि स्नेहवान, स्नेह गर्ने वाला चाहिँ के हुन्छ? अनिशम ज्वलते, निरन्तर ऊ जल्ने गर्दछ, जल्दै गर्दछ। न चेन्द्रस्य सुखं किञ्चित् न सुखं चक्रवर्तिनः सुखमस्तीरस्य मुनेर्यान्तजीविनः। र वास्तविकता यही हो, न च इन्द्रस्य किञ्चित् सुखम, न च इन्द्रलाई सुख छ, न च सुखम चक्रवर्तिनः, न सम्राटलाई सुख छ। और यदि सुख छ भने एकांत जीविनः विरक्तस्य मुनेः सुखम अस्ति, एकांतमा रहने वाला विरक्त मुनि को जीवन में जो सुख छ त्यो राजा महाराजा इंद्र आदिलाई पनि छैन। वास्तविक यही हो। प्रजारूपम अज्ञानम मुंच,
यो मेरो पुत्रले यो गर्यो त्यो गर्यो, मेरो पुत्र यो बदमाश भयो, यस प्रकारको अज्ञानम त्यज मुञ्च छोड। मोहतः नरके गति, पिताजी मोहमा फस्यो भने नरक जानु पर्दछ। र अयम तव देह निपतिष्यति, यो शरीर त छुट्ने वाला हो, यस कारणले सर्वम त्यक्त्वा वनम ब्रज, सबै त्यागेर वनमा जानु, एकान्तमा जानु। तद्वाक्यं तद्वाक्यम तु समाकर्ण्य, त्यो आत्मदेव को त्यो दिव्य वचनलाई सुनेर पिता गन्तु काम अब्रवीत, वनमा जाने इच्छा वाला पिताले भने, हे तात वने किम कर्तव्यम सविस्तरम तत्वम वद। अब वनमा गएर के गर्नुपर्छ विस्तार पूर्वक त्यो तत्व बताइदेऊ। अन्धकूपे स्नेहपाशे हे दयानिधे, यो संबोधन, हे दयानिधे अहम शठः र पंगु, मैं पंगु हूँ। पंगु भनेको एक प्रकारले लंगड़ा र शठः भनेको मूर्ख अज्ञानी। म अज्ञानी छु, मूर्ख छु। र स्नेह पाशे अन्धकूपे स्वकर्मणः पतितः, आफ्नै कर्मको कारणले स्नेहको पाशा भएको अन्धेरा कुवामा पतित छु। हे दयानिधे माम उद्धर, हे पुत्र दयालु छौ तिमी, माम उद्धर, मेरो उद्धार गर। उद्धर भनेको उपरि, हर मतलब माथि उठाऊ। गोकर्ण उवाच गोकर्ण जी ले सम्झाउँदै भन्नुभयो, हे पिताजी अस्थि मांस रुधिरे देहे अभिमतिम त्यज। अस्थि भनेको हड्डी, मांस मासु, रुधिर यदि रक्त, यानी हाड मास छालाको यो शरीरमा अभिमतिम भनेको म भन्ने भाव। अभिमति पनि म यो शरीरलाई म हुँ भन्ने भावलाई त्यज। र जाया सुता आदिषु ममताम विमुञ्च। जाया भनेको पत्नी, सुता भनेको छोराछोरी आदि, यी सबै प्रति ममता भनेको मेरोपनालाई विमुञ्च छोड। शरीरलाई म भाव र अरू धन सम्पत्ति श्रीमान श्रीमतीहरू प्रति जुन मेरोपना हो त्यो छोड। त्यति मात्र हैन, इदम जगत अनिशम क्षणभङ्गनिष्ठम अनिशम पश्य। पश्य अनिशम सकिँदैन भने इदम जगत, यो सम्पूर्ण संसार, क्षणभङ्गनिष्ठम मन एक क्षणमा भङ्ग हुने वाला हो, यस्तो अनिशम पश्य, निरन्तर त्यस्तो अनुभव गर। र वैराग्य राग रसिकः, वैराग्यको रागमा रसिक भनेर र के गर भक्ति निष्ठा भव, भगवानको भक्तिमा स्थित रह, भक्त बनो। धर्मं भजस्य सततं सेवस्य अन्यस्य दुःसर्वचिन्तनमासुमुद्वा सेवागधारसमोऽमितम्। सततं धर्मं भजस्व,
सततम निरंतर धर्म भनेको भगवान हैन भगवान को भक्ति गर्नु नै के हो धर्म धर्मम भजस्व निरंतर भगवान को सेवा रूपी धर्मलाई आश्रय गर लोक धर्मान त्यज और संसारका जति पनि लौकिक धर्महरू छन् ती धर्महरूलाई छोड लौकिक व्यवहारलाई छोड र साधु पुरुषान सेवस्व सज्जन पुरुषहरूको महात्माहरूको सेवा गर र काम तृष्णाम जहि हैन काम तृष्णा भने भोगहरूको इच्छा कामनाहरूको इच्छालाई जहि जित त्याग और अन्यस्य दोष गुण चिन्तनम मुक्त्वा अरूको गुण र दोषको चिन्ता पनि नगर्नु अरे शास्त्रले त्यो भन्छ उले ये गर्यो उले ये गर्यो त्यो बदमाश यो सज्जन फाल्तुका कुरा त्यो केही पनि नगर्नु साधकको लागि सब प्रतिबन्धक हुन्छ गर्नु हुँदैन हैन अन्यस्य दोष चाहे जो जति राम्रो होस् आफ्नो त राम्रो होला त हामीले मतलब भएन हैन अन्यस्य दोष गुण चिन्तनम आशु मुक्त्वा के गर्नु त सबै कसैको गुण दोषको चिन्तन नगर्नु र सेवा कथा रसमहो नितराम पिबत्व सेवा कथा यानी भगवानको सेवा र भगवानको कथा रूपी रसलाई नै निरन्तर त्वम पिब पान गर एवं सुतो निवसतो नित्यं यातो वनं श्रियमतेर्षष्टिवर्षः युक्तो हरेरनुदिनं परिचर्ययासो श्रीकृष्णमापन्यतां दशमस्य पाठः एवं सुतोक्तिवशतः अपि एवं यसरी सुत उक्ति सुत यानी पुत्र गोकर्ण उसको उक्ति भनेको वचन हैन गोकर्ण को पुत्र को वचन को अभिभूत भएर अर्थात उसको वचनलाई पालन गर्दै गृहम विहाय घर छोडेर वनम यातः कहाँ गए वनमा गए धेरै बुढो त भार हुन्छ है 60 वर्ष बल्ल 60 वर्ष गए कति 60 वर्ष 60 वर्षको थियो उनको आयु तर स्थिरमति अब बुद्धि उसको कस्तो भयो दृढ भयो अब मैले यही गर्नुपर्ने रहेछ यो संसार सब यस्तै व्यर्थ भएर स्थिरमति भएर युक्त अत्यन्त सावधान भएर एकाग्र भएर अनुदिनम हरेः परिचर्यया अनुदिनम दिनम दिनम इति अनुदिनम प्रत्येक दिन हरेः परिचर्यया भगवान को सेवा द्वारा नियतम दशमस्य पाठात फेरि नियम पूर्वक भागवत को दशम स्कंद को पाठ करनाले श्री कृष्णम आप अन्त्यमा आत्मदेवले श्री कृष्णम आप भगवान श्री कृष्ण को स्वरूपलाई प्राप्त गरे ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ओम शांति शांति शांति।